सो हाम्रो नेप्सेको 3200 को यात्राको बुलमा धेरैजना साथीहरुसँग जोसँग चाहिँ बैंकिङको शेयर्सहरु थियो उहाँहरुको प्राय एउटा क्वेशन हुने गर्थ्यो के बैंकिङमा बुल कहिले होला सबै चीज बढिरहेछ बैंकिङको शेयरहरु चाहिँ किन त्यसरी बढिरहेछ छैन त भनेर कहिले सोच्नु भएको छ किन बढ्या थिएन भनेर किन होला त सबै बढ्ने तर बैंकिङ चाहिँ नबढ्ने अनि नेपाल लाइफ जस्तो ठूलो कम्पनी जसको पहिलाको बुलमा चाहिँ 800 देखि 5800 सम्म पुग्थ्यो बुल मार्केट हुँदा भने यसपाली चाहिँ 750 बाट जम्मा 2600 मात्र पुग्यो किन होला यो सो तपाईहरुलाई थाहा नै छ शेयर मार्केट चाहिँ कम्प्लिटली डिमान्ड र सप्लाईको रुलमा चलिरहेको हुन्छ हैन सो जहिले डिमान्ड हुन्छ त्यतिखेर एकदमै धेरै सप्लाई आयो भने चाहिँ प्राइसहरु त्यति धेरै बढ्न सक्दैन यो सबैले बुझेको कुरा हो हैन त र सप्लाई बढाउनको लागि वान अफ द मोस्ट इम्पोर्टेन्ट रोल चाहिँ केले प्ले गर्छ भन्दाखेरि हामी सबैलाई मन पर्ने बोनस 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 शेयर सो के हो त यो बोनस शेयर र कम्पनीहरुले बोनस अनाउन्स गर्नु राम्रो हो कि हैन र हामी एज अ इन्भेस्टर बोनसको पछाडी लाग्नु कतिको हुन्छ यो सबै क्वेशन्सको आन्सर चाहिँ तपाईले हाम्रो आजको भिडियोमा पाउनु हुनेछ सो प्लिज वाच टिल द एन्ड वेलकम टु आइडियाप्रेन्योर नेपाल लेट्स गेट राइट इन्टु द भिडियो सो शेयर मार्केटमा हामी किन लगानी गर्छौं भन्दाखेरि शेयर मार्केटमा लिस्टेड भएको कुनै पनि कम्पनीको चाहिँ प्रॉफिटको चाहिँ थोरै न थोरै हिस्सा चाहिँ हामी पाउँ त्यो ओनरशिप किनौं त्यो ओनरशिप किने बापत चाहिँ हामीले त्यसमा लगानी गरे बापत चाहिँ केही प्रतिफल चाहिँ पाउँ भन्ने हिसाबले हामीले सबैले शेयर मार्केटमा लगानी गरिरहेको हुन्छौं हैन त सो अब जब कम्पनीले राम्रो गर्दै जान्छ र प्रॉफिट कमाउँदै जान्छ कम्पनीले त्यो प्रॉफिट चाहिँ आफ्नो शेयर होल्डर्सहरुमा चाहिँ बाँड्छ थोरै कम्पल्सरी छैन बोर्ड अफ डाइरेक्टर्सहरुले डिसाइड गर्छन् कि कति बाँड्ने के बाँड्ने भनेर चाहिँ हैन तर जनरली बाँड्छन् सो त्यही प्रतिफललाई चाहिँ हामी के भन्छौं भन्दा डिभिडेन्ड भन्छौं यही डिभिडेन्डको लागि चाहिँ हामी लगानी गर्ने गर्छौं हैन त सो डिभिडेन्ड पनि कति किसिमको हुन्छ त भन्दाखेरि कुनै पनि कम्पनीले आफ्नो शेयर होल्डरहरुलाई डिभिडेन्ड दुई किसिमबाट बाँड्ने गर्छन् है सो फर्स्ट तरिका भनेको चाहिँ क्याश डिभिडेन्ड व्हिच इज आल्सो कल्ड एज नगद लाभांश अनि अर्को भनेको चाहिँ स्टक डिभिडेन्ड जुन चाहिँ हामी पपुलरली बोनस शेयर भनेर बुझ्ने गर्छौं यो दुईटा किसिमबाट चाहिँ कम्पनीले आफ्नो शेयर होल्डरहरुलाई डिभिडेन्ड दिने गर्छ सो फर्स्ट कुरा गरौं क्याश डिभिडेन्ड सिम्पल छ कुनै पनि कम्पनीले आफ्नो प्रॉफिटको सर्टेन पर्सेन्टेज चाहिँ क्याश डिभिडेन्ड दिन्छ भने त्यो तपाईको खातामा डाइरेक्टली जम्मा हुन्छ डिभिडेन्ड ट्याक्स काटेर जुन चाहिँ 5% छ हैन सो यसरी चाहिँ क्याश डिभिडेन्ड तपाईको आफ्नो खातामा डाइरेक्टली जम्मा हुन्छ भने अर्को भनेको चाहिँ बोनस शेयर भनेको चाहिँ कम्पनीले फ्रीमा तपाईलाई कम्पनीको एक्स्ट्रा किता शेयर चाहिँ दिने हो है त्यसलाई बोनस शेयर भन्छ बोनस शेयर चाहिँ कम्पनीले किन दिन्छ त भन्दाखेरि एक त बोनस शेयरले पोजिटिभ सेन्टिमेन्ट ल्याउँछ लगानीकर्ताहरुमा हैन कि फ्रीमा शेयर त कसलाई नचाहिने हो र सबैलाई चाहिन्छ हैन तर मेन रिजन चाहिँ के हुन्छ भन्दाखेरि यदि कम्पनीलाई ग्रो गर्नु छ आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नु छ भने एक्स्ट्रा पैसा उठाउनु भन्दा पनि त्यही प्रॉफिटको पैसा चलाउन पाए हुन्थ्यो भनेर हुन्छ हैन सो त्यसले गर्दाखेरि उल्ले आफ्नो पब्लिकहरुलाई आफ्नो शेयर होल्डरहरुलाई चाहिँ क्याश डिभिडेन्ड नदिकिन स्टक डिभिडेन्ड दिन्छ र त्यो जुन कमाएको पैसा हुन्छ त्यो चाहिँ बिजनेसमै लगानी गर्ने गर्छ अनि त्यसैगरी अर्को चाहिँ के हुन्छ रेगुलेटरी कम्प्लायन्स सो नेपालको केसमा पनि बैंकहरुको नेपाल राष्ट्र बैंकले चाहिँ नीति नियम ल्याएर चाहिँ क्यापिटल बढाउनु पर्ने नियम आइसकेपछि राइट शेयर बोनस शेयरको थ्रुबाट चाहिँ क्यापिटल बढाउनेतिर लाग्यो हैन त सो कम्प्लायन्सको थ्रुबाट पनि कहिलेकाहीँ कम्पल्सन पर्न जान्छ कि बोनस शेयर इस्यु गरेर राइट शेयर इस्यु गरेर चाहिँ आफ्नो क्यापिटललाई बढाऊ भनेर हैन सो कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि इभन दो कम्पनी प्रॉफिटमा हो भए पनि त्यो क्वार्टरमा कम्पनीसँग क्याश फ्लो चाहिँ एकदमै थोरै भएको कारणले क्याश डिभिडेन्ड दिन नसकेर चाहिँ बोनस शेयर पनि इस्यु गर्ने गर्छ आफ्नो शेयर होल्डरहरुलाई त खुशी बनाउनु पर्यो हैन सो अब यो बोनस कसरी काम गर्छ भनेर यसको वर्किङ चाहिँ बुझौं है त बोनस के हो बुझिहाल्यौं अब यो बोनस डिक्लेयर गरिसकेपछि चाहिँ एज अ शेयर होल्डर हाम्रो कितामा चाहिँ के हुन्छ र प्राइसमा के हुन्छ भनेर बुझौं यस्तो हैन कि तपाईसँग आज 100 छ भोलिको दिनमा 200 आउने बित्तिकै तपाईलाई 100 वटा किता चाहिँ नाफा भयो प्राइस त्यही नै हुन्छ भन्ने हुँदैन जसरी बोनस डिक्लेयर गर्छ प्राइस पनि एडजस्ट भएर जान्छ सो धेरै जना विज्ञहरुले चाहिँ के भन्छन् भने बोनस भनेको चाहिँ एउटा अकाउन्टिङ एन्ट्री मात्र हो भनेर भन्छ के किनभने शेयर होल्डर्स इक्विटी भनेर हुन्छ हैन त्यसमा भएको रिजर्भ्स या रिटर्न अर्निङ बडे बोनस शेयर इस्यु भएर जाने हो र थपिने भनेको कहाँ हो त भन्दा शेयर क्यापिटलमै थपिने हो सो शेयर होल्डर्स इक्विटी रिमेन्स द सेम प्राइस गेट एडजस्टेड भनेपछि तपाईसँग हुनुपर्ने भ्यालु चाहिँ सेम हुन जान्छ ल यसलाई एक्जाम्पलबाट बुझौं अब मानौ तपाईसँग एउटा कुनै कम्पनीको 100 किता शेयर छ जसको चाहिँ अहिले चलिरहेको प्राइस भनेको चाहिँ 1000 रुपैयाँ हो भनेपछि तपाईको आजको त्यो शेयरको वर्थ भनेको चाहिँ 100 * 1000 गर्दाखेरि 1 लाख भयो हैन त 1 लाख रुपैयाँको वर्थ भयो
अब त्यही कम्पनीले चाहिँ 60% चाहिँ बोनस डिक्लेयर गर्यो रे भनेपछि अब आफ्टर बोनस तपाईसँग के हुने भयो त भन्दाखेरि 100 किता अलरेडी थियो 60% चाहिँ बोनस डिक्लेयर गर्यो भनेपछि अब तपाईसँग 60 किता एक्स्ट्रा आउने भयो भनेपछि तपाईसँग टोटल हुने भयो 160 किता तर जसरी बोनस डिक्लेयर गरिन्छ त्यसपछि प्राइस पनि एडजस्ट हुने गर्छ अघि थियो तपाईको 1000 रुपैयाँ हैन अब बोनस डिक्लेयर गरिसकेपछिको चाहिँ प्राइसको क्याल्कुलेसन के हुन्छ त भन्दाखेरि लास्ट ट्रेडेड प्राइस डिवाइडेड बाइ 1 प्लस बोनस पर्सेन्टेज गरेर चाहिँ प्राइस एडजस्ट भएर आउँछ सो तपाईको 60% बोनस डिक्लेयर भएको छ भने अब तपाईको 1000 रुपैयाँ चलिरहेको थियो भने सो अब त्यसको नयाँ प्राइस एडजस्ट भएर आउँदाखेरि हामीले फर्मुलामा राख्यौं भने कति हुन जान्छ त भन्दाखेरि 625 रुपैयाँ हुन जान्छ अघि थियो तपाईसँग 100 किता 1000 रुपैयाँको अब बोनस पछि तपाईसँग भयो 160 किता 625 रुपैयाँको भ्यालु चाहिँ सेम 1 लाख रुपैयाँको नै भयो तपाईसँग है भ्यालु तल माथि हुँदैन सो बिफोर बोनस एन्ड आफ्टर बोनस तपाईको पैसाको इन्भेस्टमेन्ट वर्थ रिमेन्स सेम सो यो बोनसहरु भइराख्दाखेरि चाहिँ एउटा डेट एकदमै इम्पोर्टेन्ट हुन जान्छ त्यो डेटलाई चाहिँ भन्छ बुक क्लोज डेट भनेर भन्छ हैन सो यो बुक क्लोज डेट भनेर चाहिँ के हो भन्दाखेरि त्यो दिनसम्म यदि तपाईले त्यो कम्पनीको शेयर होल्ड गर्नु भएको छ भने तपाईले बोनस पाउनु भयो यदि होल्ड गर्नु भएको छैन भने बोनस पाउनु भएन अर्थात बुक क्लोज डेट भन्दा अगाडि तपाईले कम्पनीको शेयर किन्नु भयो र बुक क्लोज डेट आज सक्यो भोलि नै बेच्नु भयो भने पनि तपाईले पाउनुहुन्छ किनभने त्यो बुक क्लोज डेट सम्म चाहिँ तपाईको नाम कम्पनीको शेयर होल्डरमा हुन्छ र बुक क्लोज डेट पछि चाहिँ त्यो हुँदैन दैट्स व्हाई कुनै पनि कम्पनीले बोनस डिक्लेयर गर्यो भनेर डिक्लेयर को डेट हैन कि बुक क्लोज डेट कुन हो भनेर चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ यो कुनै पनि मेजर नेपाल शेयर मार्केटको न्यूज र आर्टिकल्सहरु राख्ने वेबसाइटमा यो सबै चीज सधैं नै आइरहेको हुन्छ हैन तपाईले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ बुक क्लोज डेट कहाँ हो भनेर या कुन हो भनेर र त्यो भन्दा अगाडि चाहिँ यदि तपाईलाई बोनस चाहिन्छ भने तपाईले त्यो शेयर किनेर होल्ड गर्नुपर्छ र बुक क्लोज डेट पछि राख्नुस् या बेच्नुस् तपाईले बोनस चाहिँ पाउनुहुन्छ सो के हुने भयो त बोनस इस्यु गरिसकेपछि शेयर क्यापिटल चाहिँ बढ्ने भयो शेयर संख्या बढ्ने भयो हैन र प्राइस पनि एडजस्ट हुने भयो अब यो शेयर संख्या बढिसकेपछि के हुने भयो त भन्दाखेरि मार्केटमा त्यो शेयरको सप्लाई धेरै हुने भयो जोसँग 100 थियो उले 60 किता पायो एक्स्ट्रा भनेपछि अब उसँग 160 भयो जोसँग 1000 थियो उले 1600 पायो हैन टोटल 1600 हुने भयो उसँग जोसँग 1 लाख थियो उसँग 1,60,000 हुने भयो भनेपछि चाहिँ सप्लाई चाहिँ एकदमै धेरै भयो यो शेयरहरुको अब आएर अघिकै एक्जाम्पलमा आउँछु अस्तिको बुलमा बैंकिङहरुको शेयर किन बढेन त भन्दाखेरि ब्याक टु ब्याक धेरै बोनस शेयरहरु दिदै दिदै क्यापिटल बढाउँदै गइसकेपछि शेयर संख्या पनि एकदमै धेरै बढ्दै गयो है शेयर संख्या पनि बढ्दै गयो प्राइस पनि तल आयो भनेपछि प्राइस तल आएपछि फेरि झन् अरु मान्छेहरुले अफोर्ड पनि गर्न सके सो त्यसपछि के भयो झन् धेरै मान्छेसँग धेरै किताहरु भयो अब थोरै प्राइस चेन्ज भयो भने पनि 5 रुपैयाँ नै चेन्ज भयो रे तपाईसँग 1 लाख किता छ रे भनेपछि सप्लाई एकैचोटी वारार आउँछ र तपाईले यदि नाफा नै गर्न चाहनुहुन्छ भने एकैछिनमा तपाईलाई 5 रुपैयाँको फ्लक्चुएसनले पनि तपाईले 1 लाख किता फाल्नु भयो भने 5 लाख रुपैयाँ त आयो नि त दैट्स व्हाई बैंकिङहरुको शेयर चाहिँ बढ्न एकदमै गाह्रो सर्किट हान्न एकदमै गाह्रो किनभने सप्लाई इन द मार्केट चाहिँ एकदमै धेरै भइसकेको छ सम एक्जाम्पल्स हेर्ने हो भने एनसीसी बैंकको हेर्नुहुन्छ भने तपाईको 2064 मा 70 करोड पेड अप क्यापिटल थियो प्राइस त्यो बुलमा 121 बाट 700 पुगेको थियो भने अहिले चाहिँ 11 अर्बको क्यापिटल हुँदाखेरि 160 बाट 380 मात्र पुगेको छ सो किन भन्दाखेरि रुल अफ डिमान्ड एन्ड सप्लाई है अब कुरा गरौँ यो बोनस कसको लागि सुइटेबल हुन्छ र कसको लागि चाहिँ त्यस्तो खासै चाहिँ फरक पर्दैन भनेर भन्दाखेरि चाहिँ बोनस एकदमै सुइटेबल हुने भनेको चाहिँ लङ टर्म इन्भेस्टर्सहरुको लागि हो जसले चाहिँ लामो समयसम्म म शेयरमा लगानी गर्दै गर्दै अकुमुलेट गर्दै लिएर जान्छु भनेर सोच बनाउनु भएको छ वारेन बुफे टाइप्स है त्यस्तो खालको इन्भेस्टरको लागि चाहिँ बोनस शेयर एकदमै राम्रो उहाँहरु चाहिँ जहिले पनि बोनस राम्रो दिने कम्पनीहरुको लागि चाहिँ कुरेर या किनेर चाहिँ अकुमुलेट गरेर बस्नुपर्ने हुन्छ र बोनस कसको लागि सुइटेबल हुँदैन भन्दाखेरि चाहिँ मोस्टली ट्रेडर्सहरुको लागि सर्ट टर्म ट्रेडर्सहरुको लागि चाहिँ बोनस सुइटेबल हुँदैन उहाँहरु चाहिँ बोनसको पछाडी कहिले पनि लाग्ने नै हैन जहिले जहिले बुक क्लोज डेट आउन थालेको हुन्छ या बुक क्लोज डेटमा जहिले पनि प्राइस एकदम माथि पुगेको हुन्छ त्यही दिन बेचेर निस्किने हो र यदि चाहिहाल्यो भने फेरि तल किन्यो किनभने आजको पैसाको भ्यालु छ ट्रेडरलाई भोलिको हैन
त्यो बोनस सेयर जब आइन्छ खातामा हैन, कहिले 6 महिना लाग्न सक्छ, कहिले 8 महिना लाग्न सक्छ, कहिले 3 महिना लाग्न सक्छ, त्यतिखेरसम्म त्यो बेच्न पाइँदैन जबसम्म खातामा आउँदैन। भनेपछि ट्रेडरलाई त तुरुन्तको तुरुन्तै किनबेच गरिराख्नु पर्ने हो हैन। सो उसको लागि बेस्ट चाहिँ के हुन्छ भन्दाखेरि प्राइस एकदम बढेको बेलामा बेचिदियो, बोनसलाई नकुर्यो, फेरि प्राइस एडजस्टमेन्ट हुन्छ, प्राइस एडजस्टमेन्ट हुने बित्तिकै फेरि किनिदियो, यदि त्यसमै खेल्ने हो भने चाहिँ है। हैन भने सबैभन्दा राम्रो प्राइस आएको बेलामा बेचेर राम्ररी आफ्नो गेन गरेर अर्को स्क्रिप्टमा जाँदाखेरि चाहिँ बेटर हो ट्रेडरहरूको लागि। इन्भेस्टरहरू जो चाहिँ एकदम लङ टर्मको लागि जानुहुन्छ उहाँहरूको लागि चाहिँ बेटर हो, किनभने एकचोटि प्राइस एडजस्ट भइसकेपछि फेरि त्यही प्राइसमा पुग्नलाई चाहिँ धेरै समय लाग्न सक्छ। सो सिम्पल हेरौँ, मजाले बोनस दिँदै आइरहेको भनेको नेभिल ब्याङ्क हो हैन। नेभिल ब्याङ्कले हेऱ्यो भने अब हामीले यहाँ बोनसहरू एडजस्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ भने सो एडजस्टेडमा गइसकेपछि यो जति पनि ग्याप हो यो चाहिँ प्राइस एडजस्टमेन्ट भएको हो क्या। यो चाहिँ प्राइस एडजस्टमेन्ट भएको नेभिल ब्याङ्कको पहिला पनि भएको थियो, यहाँ फेरि पहिला पनि भएको थियो, अहिले पनि भएको है। सो यो जुन ग्याप छ यो चाहिँ प्राइस एडजस्टमेन्टको। तपाईले अब यदि बोनसको लागि कुरेर किन्नु भएको थियो भने चाहिँ यो दिन पछि चाहिँ तपाईको प्राइस एडजस्ट भयो हैन। अब तपाईले बोनस पनि पाउनु भयो भनेर मानौ, बोनस अब यता आएर कतितिर आउँछ, तर यो हुनु र यो हुनु एउटै हो, किनभने भ्यालु त सेम हुन्छ हैन। यही लेभलमा आइरहेको भए चाहिँ तपाईलाई प्रफिट पनि हुन्थ्यो, या यही लेभल भन्दा माथि गएको भए प्रफिट पनि हुन्थ्यो हैन। तर यहाँ के भयो, यहाँबाट यसो घटेर यहाँ बेच्न पाउनु भए थोरै प्रफिट हुन्थ्यो। तर आजको दिनसम्म यदि नेभिल ब्याङ्कको चाहिँ बोनसको लागि कसैले सेयर किनेर होल्ड गरिरहेको भने ऊ लसमा छ, किनभने यो लेभलमा आएको भए 1142 को लेभलमा आएको भए मात्र प्रफिट हुन्थ्यो। अघि हामीले भन्यौ नि बोनस एडजस्ट हुनुभन्दा अगाडिको दिनमा हुने प्राइस र बोनस एडजस्ट भइसकेपछिको किताको प्राइसले गर्दाखेरि चाहिँ भ्यालु सेम हो। सो यो लेभलमा आउँदाखेरि चाहिँ तपाईँ इभनमा हुन्थ्यो, यहाँ भन्दा माथि गइदिएको भए प्रफिट हुन्थ्यो तपाईलाई। तर अहिले इभेन्चुअली मार्केट यो भन्दा तल गइरहेकोले जसले बोनस लिनुभयो उहाँहरूलाई पनि लसै छ अहिले है। सो यो चाहिँ ट्रेडरले गर्ने काम होइन, तर लङ टर्म इन्भेस्टरले यदि यो चिजलाई चाहिँ होल्ड गरेर राख्ने हो भने इभेन्चुअली यहाँ भन्दा माथि त आउँछ। सो लङ टर्म इन्भेस्टरहरूले चाहिँ बोनसले चाहिँ जित्न चाहिँ सक्नुहुन्छ। बोनसको लागि चाहिँ ट्रेडर या इन्भेस्टरले चाहिँ सबैभन्दा बेटर टाइम चाहिँ कतिखेर हो भन्दाखेरि जब मार्केट पुरै घटेर बियरिश भएर अकुमुलेसन फेजमा गइरहेको हुन्छ नि, त्यतिखेर चाहिँ यदि कुनै कम्पनीले बोनस दिन्छ भने चाहिँ त्यो चाहिँ जहिले पनि प्रायः जसो विन सिचुएसन हुन जान्छ अकुमुलेसनको फेजमा गएर बोनस दिइसकेपछि, किनभने घट्नेसम्म त घटिसक्यो, अब त्यहाँबाट त बढ्ने नै हो। सो त्योभन्दा अझै तल जान सक्ने प्रोबेबिलिटी चाहिँ कम हुन्छ एउटा अकुमुलेसन सेक्टरमा भइरहेपछि हैन। सो द्याट मिन्स अहिले हामी जुन फेजमा छौँ मार्केटको हैन, अहिले अकुमुलेसन फेजमै चलिरहेछ मार्केट। सो यो बेलामा कुनै पनि कम्पनीले बोनस दिन्छ भने, बोनस सेयर दिन्छ भने चाहिँ इट्स अ राइट इन्भेस्टमेन्ट टु मेक। सो अब मार्केट बढेर गइसकेपछि हामीलाई क्यापिटल एप्रिसिएसन पनि हुन्छ, बोनसबाट आएको किता पनि हामीसँग हुन्छ। सो प्रफिट चाहिँ राम्रो कमाउन सक्ने मौका चाहिँ हो। अनि बोनस र क्याश डिभिडेन्ड सँगै अनाउन्स गरेको छ भने कम्पनीहरूले चाहिँ के गर्छ भने तपाईको त्यो क्याश डिभिडेन्डबाटै बोनसमा पनि ट्याक्स तिर्नुपर्छ, 5% ट्याक्स तिर्नुपर्छ है। सो त्यो ट्याक्स पनि क्याश डिभिडेन्डसँगै एडजस्ट गरेर ट्याक्स कटाएर बल्ल तपाईको अकाउन्टमा डिपोजिट गरिदिन्छ हैन। तर कुनै कम्पनीले चाहिँ बोनस मात्र इस्यु गरेको छ भने बोनस ट्याक्स चाहिँ तपाईले तिर्नुपर्छ। सो कसरी तिर्ने, कहाँ तिर्ने भनेर चाहिँ कम्पनीले एउटा सूचना निकाले हुन्छ। एज युजुअल यो पनि त्यो शेयर मार्केटको न्युजहरू दिइराख्ने वेबसाइटहरूबाट तपाईले सजिलै पाउन सक्नुहुन्छ हैन। त्यहाँ गएर चाहिँ कुन ब्याङ्क एकाउन्टमा डिपोजिट गर्नुपर्ने हो भनेर क्लियरली लेखिदिएको हुन्छ। सो आफ्नो किता अनुसारले बोनसको कति पाउँछु त्यसमा 5% काटेर त्यो 5% अमाउन्ट चाहिँ तपाईले त्यहाँ ट्याक्समा जम्मा गरिदिएपछि त्यसको स्लिप या स्क्रिनशट चाहिँ एउटा इमेल एड्रेस उनीहरूले प्रोभाइड गरेको हुन्छ, त्यसमा पठाउनु भएपछि बल्ल तपाईको खातामा चाहिँ बोनस सेयर आउने गर्छ है। क्याश डिभिडेन्ड र बोनस सँगै डिक्लेयर गरेछ कम्पनीले, 80% क्याश 80% बोनस भनेछ भने तपाईलाई टेन्सन भएन। अलरेडी त्यो कम्पनीले काटेर नै डिपोजिट गरिदिन्छ, दुईटै स्वतः आउँछ हैन। बोनस मात्र दिएको छ भने चाहिँ आफू अलि सतर्क भएर चाहिँ बुझ्नुपर्ने हुन्छ कि कहाँ गएर बोनसको ट्याक्स तिर्नुपर्छ अनि बल्ल मेरो डिम्याटमा आउँछ भन्ने चाहिँ थाहा हुनुपर्छ है। अब अहिलेसम्म नेपालमा बोनस नदिएको कम्पनीहरू पनि छन् है, बोनस सेयर दिँदै नदिएको कम्पनीहरू पनि छन्। नामै लिनु पर्दाखेरि BNT विच इज बटलर्स नेपाल र UNL युनिलिभर नेपाल, यिनीहरूले अहिलेसम्म बोनस सेयर इस्यु गरेको छैन है। र आफै हेर्नुस् यिनीहरूको प्राइस कहाँ पुगेको छ। सो कस्तो हुन्छ भने कम्पनीहरूले चाहिँ बोनस सेयर इस्यु नगरिकन क्याश डिभिडेन्ड मात्र दिइराख्यो भने चाहिँ कम्पनीको त्यो सप्लाई कम हुन्छ। सप्लाई कम भइसकेपछि चाहिँ के हुन्छ भने भ्यालु बढ्दै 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 जान्छ। सो अलिकति प्राइस बढ्यो भने पनि भरार सप्लाई आएर चाहिँ त्यो प्राइसलाई फेरि तल लिएर जाँदैन। सो इन्टरनेसनली पनि हेर्नुहुन्छ भने
तपाईले माइक्रोसफ्टको हेर्नुस्, एप्पलको हेर्नुस्, उनीहरूले बोनस सेयर चाहिँ दिँदैन, उनीहरूले क्याश डिभिडेन्डै दिन्छ। नेपालमा मात्र एकदमै बोनस सेयर दिने कम्पनीहरू चाहिँ एकदमै राम्रो भनेर चाहिँ मान्छौँ हैन, तर विदेशमा चाहिँ यो बोनस सेयर, राइट सेयर दिने कम्पनीहरूमा चाहिँ मान्छेहरूको इन्ट्रेस्ट अलिकति कम हुन्छ। त्यहाँ चाहिँ क्यापिटल एप्रिसिएसनमा मात्र चाहिँ कसरी फोकस गर्न सकिन्छ, सेयर मार्केटको प्राइस मात्र बढ्ने खालको कम्पनीहरू नै राम्रो मान्ने गर्छ है। इट अल डिपेन्ड्स कि तपाईको पर्सनल प्रिफरेन्स के हो, हु आर यु, तपाईँ ट्रेडर हो या इन्भेस्टर हो। तपाईँ लङ टर्मको लागि हो भने यस बोनस इज अ गुड थिङ फर यु, तपाईँ सर्ट टर्मको लागि हुनुहुन्छ भने चाहिँ आई थिङ्क बोनस इज नट समथिङ द्याट यु सुड बी लुकिङ फर। सो हाल हाम्रो मार्केटमा पनि यो डिभिडेन्ड दिने चाहिँ सुरु भइसकेको छ। कतिजनाले क्यास डिभिडेन्ड दिइरहेछन्, कतिजनाले चाहिँ बोनस पनि दिइरहेछन्। सो अन्डरस्ट्यान्ड द्याट क्यास डिभिडेन्ड दिने कम्पनी मात्र इज नट नाइस भन्ने चाहिँ कन्सेप्ट हुँदैन है। सो यदि थोरै क्यास डिभिडेन्ड पनि दिइरहेछ भने त्यो कम्पनी ग्रो गर्न सक्छ र कम्पनीको सेयर प्राइस चाहिँ छिटै बढ्न सक्ने प्रोबेबिलिटी पनि हुन्छ बिकज सेयर संख्या कम हुन्छ। सो यो बेसिक डिमान्ड एन्ड सप्लाईको रुल बुझ्नुभयो र बोनस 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 भनेर बोनस दिने कम्पनीहरूको मात्र पछि नलाग्नु भयो भने अन्डरस्ट्यान्ड हु यु आर, तपाईँ के को लागि चाहिँ सेयर मार्केटमा छिर्नु भएको, कति टाइमको लागि छिर्नु भएको, के अब्जेक्टिभ लिएर छिर्नु भएको हो त्यो पनि बुझ्नु पर्यो। बोनस भनेको के हो, प्राइस एडजस्टमेन्ट मात्र हो। प्राइस एडजस्टमेन्ट गर्दाखेरि मैले कुन ठाउँमा चाहिँ किन्दाखेरि मलाई फाइदा हुन्छ, मैले कति होल्ड गर्ने भन्ने चिज तपाईले आफैले एनालाइज गरेर अनि बल्ल सेयर लगानी गर्नुभयो भने चाहिँ कसैलाई कराउनु पनि पर्दैन, एकदमै टाउकोमा हात राखेर बस्नु पनि पर्दैन। यु विल मेक अ साउन्ड फाइनान्शियल डिसिजन अन योरसेल्फ। आई होप आजको बोनस शेयरको कन्टेन्ट तपाईलाई राम्रो लाग्यो होला। इफ यु लाइक दिस भिडियो प्लिज डू लाइक, शेयर एन्ड सब्सक्राइब टु आवर च्यानल। एज युजुअल आई विल सी यू अन द नेक्स्ट भिडियो। टेक केयर, नमस्ते, बाय बाय, ह्याभ अ नाइस डे।